नमस्कार भाइ बहिनीहरू। आज हामी यस भिडियो मार्फत च्याप्टर 4 अर्थात् एक्जियल फोर्स, सियरिङ फोर्स एन्ड बेन्डिङ मोमेन्टको न्युमेरिकल प्रोब्लमको बारेमा केही डिस्कस गर्न जाँदैछौँ। हामीले यो च्याप्टरमा मेनली हेर्ने भनेको एक्जियल फोर्स, सियरिङ फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम कसरी ड्र गर्ने भन्ने बारेमा डिस्कस गर्न जाँदैछौँ। अब हामी एउटा क्वेशनबाट यो बुझ्ने कोसिस गरौँ। अब यो क्वेशनमा के भनेको छ त्यो हेरौँ पहिला। ड्र एक्जियल फोर्स डायग्राम, शियर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्राम अफ गिवन लोडेड बीम। जुन हाम्रो यो बीम दिएको छ एज सोन इन द फिगर, यो हाम्रो 2075 सालमा 10 मार्क्समा सोधिएको रहेछ। ल पहिला यो बीमको बारेमा बुझौँ। पहिले हामीले के छ सपोर्ट, यो कुन सपोर्ट हो? हिन्ज सपोर्ट। हिन्ज सपोर्ट भनेपछि दुईटा अननोन रियाक्सन, एउटा होरिजेन्टल एउटा भर्टिकल, र अर्को पोइन्ट भनेको के छ रोलर सपोर्ट। रोलर सपोर्टमा कतिवटा रियाक्सन? एउटा मात्र रियाक्सन, भनेपछि हाम्रो तीनटा अननोन रियाक्सन रहेछ र हाम्रो स्ट्याटिक इक्विलिब्रियम इक्वेसन पनि तीनटा भएकोले यो हाम्रो डिटर्मिनेट बीम भन्न सकियो। र यो एउटा पोइन्टमा कुनै हामीले एजुम गर्नुपर्ने हुन्छ यो पोइन्ट 10 किलो न्युटन मिटर एन्टी क्लकवाइज मोमेन्ट दिएको छ र अर्को इन्क्लाइन फोर्स 50 किलो न्युटन विथ 45 डिग्री विथ होरिजेन्टल दिएको छ र अर्को एउटा भनेको 10 किलो न्युटन पर मिटर 1 मिटर डिस्टेन्सको लागि के छ युडिएल दिएको छ। यो बीममा यति लोड लगाएपछि कस्तो डायग्राम आउँछ क्वेशनले सोधेको त्यही नै हो। हाम्रो सबभन्दा पहिलो हाम्रो पुरानै तरिका के थियो? पहिला हामीले के छ सपोर्ट रियाक्सन निकाल्ने र यो सपोर्ट रियाक्सनलाई के छ यो हामीले फेरि यो फिगरलाई हामीले ड्र गर्नुपर्ने हुन्छ। यो ड्र गर्दाखेरि के गर्नुपर्छ भनेपछि सपोर्ट रियाक्सनलाई रिमुभ गर्ने, सपोर्ट रियाक्सनलाई हामीले के छ सपोर्ट यो सपोर्ट हिन्ज सपोर्ट र रोलर सपोर्टलाई हामीले के गर्छौँ रिमुभ गर्छौँ र त्यसको ठाउँमा त्यो सपोर्टमा आउने रियाक्सनहरू हामीले राख्छौँ। र हाम्रो के छ जस्तै हाम्रो हिन्ज छ भने के भयो एउटा भर्टिकल आरएवाई, यो पहिला पनि भनेको छु मैले, आर भनेको रियाक्सन एट पोइन्ट, यो आर भनेको रियाक्सन एट पोइन्ट ए र भर्टिकल भयो भने वाइ मान्छु सेम रियाक्सन एट पोइन्ट ए, होरिजेन्टल छ भने एक्स मान्छु मैले। र अर्को रोलर सपोर्टलाई हामीले हटाएर के राख्छौँ रोलर सपोर्टलाई हालेर जस्ट एउटा भर्टिकल रियाक्सन मात्रै हाल्छौँ। रियाक्सनको आर, बी पोइन्टलाई बी र भर्टिकल भएकोले वाइ, यतिले हामीले के गर्छौँ हामीले रिमुभ गरेर सपोर्ट रियाक्सनलाई हामीले रिप्लेस गर्छौँ। र यसपछि के छ यो ल्याङ्ग्वेजको कुरा, हामीले यो गर्यो भनेर ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला के गर्नु पर्यो हामीले दुईटा सपोर्ट मध्ये है हिन्ज अथवा जुन रोलर छ यो दुईटा सपोर्ट मध्ये कुनै एउटा सपोर्टमा टोटल मोमेन्ट इक्वल्स टु 0 गर्ने। जस्तै हेरौँ हियर टेकिङ मोमेन्ट अबाउट point A we have summation moment at A, मैले A मा 0 गरे, तपाईहरुले B मा 0 गरेर गर्दा पनि उति नै के हुन्छ रियाक्सन सपोर्टहरु आउनु पर्ने हुन्छ, ट्राई गर्नु होला। मोमेन्ट एट A इक्वल्स टु 0, अल क्लकवाइज इक्वल्स टु हामीले के मान्ने गरेछौं अल क्लकवाइज मोमेन्टलाई पोजिटिभ लिने गरेछौं, त्यही भएर के छ पोजिटिभ यसरी लेखेको साइन। ल अब सुरुदेखि हामीले के छ क्याल्कुलेसन हेर्दै जाउँ। यदि म यो पोइन्टमा बीमको यो पोइन्टमा बसे भने, जस्तै यो पोइन्टलाई मैले ए मानेको छु, जुन 10 किलो न्युटन मिटरमा हाम्रो मोमेन्ट छ यसलाई सी मानेको छु, तपाईहरुले जे पनि मान्न सक्नुहुन्छ क्वेशनले यदि दिएको छैन भने। र यो जुन 50 किलो न्युटन इन्क्लाइन छ त्यसलाई मैले डी मानेको छु। अब जहाँबाट युडिएल सुरु हुन्छ त्यसलाई ई माने मैले र लास्ट पोइन्टलाई मैले के मानेछु बी मानेको छु। यो जसरी पनि मान्न मिल्छ। अब यदि यो सबै मानिसकेपछि ए पोइन्टमा मैले टोटल मोमेन्ट 0 गर्ने हो भने
त्यो कुन मोमेन्ट आउँछ त त्यो हेर्दै जाउँ लेफ्ट टु राइट हेर्दा मलाई सजिलो लाग्छ म लेफ्ट टु राइट हेर्दै जान्छु पहिले के छ 10 किलो न्यूटन मिटर के छ क्लकवाइज कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज भनेपछि यसलाई के छ यो नेगेटिभ हुने भयो है अब के छ 50 किलो न्यूटन तर के छ यो इन्क्लाइन छ टोटल भर्टिकल पनि छैन टोटल होरिजेन्टल पनि छैन यदि टोटल होरिजेन्टल भइदिएको भए के हुन्थ्यो यसले मोमेन्ट दिँदैन थियो एउटै लाइन अफ एक्सन परपेन्डिकुलर डिस्टेन्स आउँदैन थियो र यसलाई इन्क्लाइन गराउने हो भने परपेन्डिकुलर डिस्टेन्स आउने भयो त्यस कति टोटल डिस्टेन्स कति भयो 2 + 1 3 भनेपछि 50 जहाँ यो एंगल दिएको छैन जता दिएको छ के भनेको थिए cos लेख्ने र जता दिएको छैन त्यसलाई sin लेख्ने भनेको थिए भनेपछि 50 sin 45 क्लकवाइज कि एन्टी क्लकवाइज म यहाँ बसेँ भनेपछि यसले कसरी घुमाइरहेछ ल हेर्नुस् त यसरी क्लकवाइज मोमेन्ट दिइरहेको रहेछ त्यस भएर यो के भयो यो 50 sin 45 चाहिँ के हुन्छ पोजिटिभ लेख्न पाए अब सबैभन्दा बुझ्नुपर्ने युडिएल धेरैलाई कन्फ्युज हुन सक्छ यसलाई बुझ्ने कोसिस गरौँ पहिला युडिएल मा के छ कति छ डिस्टेन्स त्यो हेर्नु पर्यो 10 किलो न्यूटन पर मिटर कति डिस्टेन्स 1 मिटर को डिस्टेन्समा छ पहिला के गर्छु मैले भनेपछि यो युनिट हेर्नु पर्यो बुझ्नको लागि 10 किलो न्यूटन पर मिटर छ भने पहिला मैले के छ यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्छु किलो न्यूटन पर मिटर 1 मिटर को लागि हो भने हामीलाई डिस्टेन्स पनि के छ अहिले 1 मिटर नै छ त्यही भएर पहिला के गर्नु पर्यो 10 इन्टु डिस्टेन्स जति दिएको छ अब यो इन्टेन्सिटी भनेको के हो 1 मिटर को लागि हो हामीलाई जति युडिएल को डिस्टेन्स दिएको छ त्यसले मल्टिप्लाई गर्ने पहिला 10 × 1 अब अहिले 1 भएको ने 1 नै भयो पछि 2 3 4 5 जति पनि हुन सक्छ 10 सम्म पनि हुन सक्छ अथवा माथि पनि हुन सक्छ जति दिएको छ त्यसलाई मल्टिप्लाई गरिदिने यो मल्टिप्लाई गरेपछि हाम्रो युनिट केमा कन्भर्ट हुन्छ ल हेर्नुस् किलो न्यूटन पर मिटर हाम्रो के छ युडिएल को इन्टेन्सिटी थियो इन्टु मैले के गरे लेन्थ गरे युडिएल को लेन्थ गरे भनेपछि इन्टु लेन्थ पनि केमा आउने भयो मिटरमा भनेपछि मिटर क्यान्सल भयो भने 10 × 1 10 के भयो किलो न्यूटनमा कन्भर्ट भयो किलो न्यूटन अब यो किलो न्यूटन भने के हो त भनेपछि हामीले नर्मली किलो न्यूटन भनेको के छ जस्तै यो 50 छ पोइन्ट लोड यसरी पोइन्ट लोड भनेर बुझ्छौं अब यो के भयो अब यो युडिएल लाई हटाएर मैले के छ यो जुन 1 मिटर को मिड पोइन्टमा है मैले फेरि भने 1 मिटर को मिड पोइन्टमा यसलाई अब 10 किलो न्यूटन भनेर युडिएल लाई के छ रिमुभ गर्न पनि सकिन्छ है यसरी बुझौं अब के हुन्छ म फेरिबाट ड्रा गर्न खोजे 10 × 1 गरे भने के गर्ने ठ्याक्क यसको मिड पोइन्टमा आउँछ है जदै पनि के छ युडिएल ले त्यसको टोटल लेन्थलाई मल्टिप्लाई गर्दा पोइन्ट लोडमा कन्भर्ट हुन्छ पोइन्ट लोड कुन पोइन्टमा लाग्छ भनेपछि जति युडिएल को डिस्टेन्स थियो त्यसको सेन्टर पोइन्टमा लाग्छ जस्तै मैले यो ड्रा गरे यो सेन्टर पोइन्ट भयो भनेपछि यहाँ के छ 10 अब युनिट के भयो किलो न्यूटन ल ह्यान्डराइटिङ यसो बुझ्नु होला 10 किलो न्यूटन कति डिस्टेन्समा लागेको छ अघि नै 1 यो थियो भने ठ्याक्क बीचमा भनेको यो पोइन्टबाट 0.5 डिस्टेन्स पर है अब भनेपछि 10 किलो न्यूटनले एमा कति मोमेन्ट दियो त भनेपछि अब जोड्दै जानु पर्यो 10 किलो न्यूटनले कति दियो त भनेपछि पहिला 2 + 1 3 + 2 5 प्लस अब 1 गर्ने हैन के गर्ने अब त यो के छ मिड पोइन्टमा छ भनेपछि 2 3 5 प्लस 0.5 भनेपछि टोटल कति भयो 5.5 10 × 5.5 गरे भने के छ ए पोइन्टमा दिने मोमेन्ट आउँदो रहेछ र यो भएपछि के छ अर्को एउटा हामीले छुटाउन नआउने के छ यो आरबीवाई ले पनि त परपेन्डिकुलर डिस्टेन्स छ नि त हैन ए बाट हो भनेपछि आरबीवाई ले पनि के गर्छ आर ए बाट टोटल डिस्टेन्स कति छ 2 3 2 5 6 मिटर परपेन्डिकुलर डिस्टेन्सबाट आरबीवाई फोर्सले के गर्छ मोमेन्ट दिन्छ तर कुन मोमेन्ट दिन्छ भनेपछि यो चाहिँ एन्टी क्लकवाइज त्यसैले नेगेटिभ अघि नै मैले भन्न बिर्सेछु यो जुन 10 किलो न्यूटन पर मिटर यो युडिएल ले के दिन्थ्यो अघि नै यसरी घुमाउने भएकोले यसले चाहिँ
पोजिटिभ दिन्थ्यो, त्यही भएर यसलाई प्लस लेख्नु र अर्को RBY ले के छ नेगेटिभ दिने भएर यसलाई माइनस लेखेँ र अब एकचोटि के गर्नु पर्यो त्यही कुरालाई तल क्याल्कुलेसनमा हेरौँ। जस्तै -10 किलो न्युटन मिटर सकिहाल्यो, यो सजिलो भयो हामीलाई, डाइरेक्ट मोमेन्ट दिएको छ र हामीले यो टोटल हेर्दाखेरि सबै हेर्दाखेरि के हुन्छ हाम्रो युनिट चाहिँ सेम छ कि छैन त्यो पनि चेक गर्नु होला। जस्तै अब 10 किलो न्युटन मिटर भनेपछि के हुन्छ, अब फेरि मैले 2 ले मल्टिप्लाई गरेँ भने पाइन्छ त पाइँदैन, किन भनेपछि किलो न्युटन मिटर पहिल्यै छ इन्टु फेरि 2 मिटर गरे भने फेरि इन्टु के हुन्छ मिटर हुन्छ, किलो न्युटन मिटर इन्टु मिटर, मिटर स्क्वायर भयो। अब यस्तो युनिट हुन्छ त हुँदैन, हामीले त्यही भएर 2 लाई राख्न हामीले मिल्दैन, यो डाइरेक्ट मोमेन्ट हो भनेर बुझ्नु पर्यो है। भनेपछि अब के छ 10 हामीले के छ त्यही भएर -10 डाइरेक्ट लेख्यौँ प्लस अब के छ 15 किलो न्युटन। अब 15 किलो न्युटनमा लगाउनुहोस् त, यसमा र यसमा के छ फरक, एउटा के छ मिटरको फरक छ। त्यो मिटर भनेको के हो टोटल परपेन्डिकुलर डिस्टेन्स बाँकी छ है मल्टिप्लाई गर्न भनेर सोधेको उसले, कति छ त डिस्टेन्स भनेपछि 2 + 1 कति छ 3 है। भनेपछि 50 साइन भर्टिकलमा लग्दा साइन 45, 50 साइन 45 इन्टु 3, तर क्लकवाइज कि एन्टी क्लकवाइज, यो के छ क्लकवाइज भएकोले यसलाई मैले प्लस लेख्छु। ल अब अर्को के छ, अब मेन भनेको हाम्रो के छ युडिएल। युडिएलले अघि नै गरे जस्तो पहिला पोइन्ट लोडमा कन्भर्ट गर्नु, 10 × 1 भनेपछि पोइन्ट लोड भयो। जस्तै अब यसलाई मैले फाल्दिएर के यो यसो फाल्दिएर के हुन्छ, अब पोइन्ट लोड जस्तो आउने भयो है, यसरी पोइन्ट लोड जुन रातोले देखाएको छु त्यो मात्रै हेर्नु। अब युडिएल छैन त्यहाँ, 10 × 1 इन्टेन्सिटी इन्टु डिस्टेन्स गर्दा के हुन्छ पोइन्ट लोडमा कन्भर्ट भयो। तर त्यो पोइन्ट लोडको पोजिसन कहाँ हुन्छ भनेपछि जति युडिएल को डिस्टेन्स छ त्यसको मिड पोइन्टमा, फेरि भन्छु जति युडिएल को डिस्टेन्स छ, जस्तै अहिले 1 मिटर छ भने 0.5 यो ई पोइन्टबाट 0.5 अथवा अर्को के छ बी पोइन्टबाट पनि 0.5। यदि यहाँ 2 भइदिएको भए के हुन्थ्यो, ई बाट 1 मिटर हुन्थ्यो, बी बाट पनि 1 मिटर हुन्छ। अहिले 1 मिटरै छ टोटलै भनेपछि 0.5 0.5 भनेपछि 10 क्लकवाइज छ कि एन्टी क्लकवाइज छ, यो क्लकवाइज छ हेर्नु होला, 10 इन्टु अब टोटल डिस्टेन्स, अब यो मिडमा लाछ भने यो बी सम्म पनि लिने हैन, ई सम्म पनि लिने हैन, इन दुईटाको बीचमा भनेपछि यो डिस्टेन्सबाट यो ए सम्मको परपेन्डिकुलर डिस्टेन्स कति त भनेपछि 2 3 2 5 अनि यो बीचको नछुटाउनु 5.5, यही क्याल्कुलेसन देखाएको हो है, यही क्याल्कुलेसन देखाएको हो यो। ल अब अर्को के छ लास्ट एउटा के छ आरबीवाई मा जाउँ, आरबीवाई इन्टु प्लस कि माइनस, यो चाहिँ के छ एन्टी क्लकवाइज छ त्यसैले माइनस, अगाडि माइनस आरबीवाई इन्टु टोटल डिस्टेन्स कति छ त भनेपछि 2 3 3 2 5 1 6 भनेपछि 6 हो। यसरी हामीले के छ आरबीवाई लाई नेगेटिभ लेख्छौं र आरबीवाई इन्टु 6 लेख्छौं इक्वल्स टु 0। यो क्याल्कुलेसन तपाईहरुले फेरि आफ्नै क्याल्कुलेटरबाट गर्नु होला, किनभने एक्जाममा फेरि यो समस्या के हुन्छ क्याल्कुलेटरबाट हाम्रो अहिले नै प्र्याक्टिस गरेन भने पछि क्याल्कुलेटरबाट पनि एक्जाममा मिस्टेक आइरा हुन्छ, त्यही भएर हामीले यही नै त्यो मिस्टेकलाई सुधारिहालौं। आरबीवाई को भ्यालु कति आउने रहेछ 25.178 किलोन्युटन पोजिटिभ आएको छ भनेपछि यो अपवार्ड नै रहेछ भनेर हामीले यसरी बुझ्छौं। अब मोमेन्टको काम सकियो, हामीलाई गाह्रो लाग्ने काम यही नै हो। अब के गर्नु पर्यो, समेसन भर्टिकल फोर्स इक्वल्स टु 0, अपवार्ड सबैलाई के मान्छौं हामीले पोजिटिभ मान्छौं भने के हुन्छ अब आरएवाई अपवार्ड आरबीवाई अपवार्ड है। भनेपछि अपवार्ड भन्ने बित्तिकै मैले के गर्छु यसलाई प्लस लेखिहाल्छु, किनभने मैले के गरेछु यहाँ त मैले पोजिटिभ भरिलाई मैले माथि त्यो अपवार्डलाई सबैलाई के लेख्छु भनेको छु पोजिटिभ लेख्ने भनेको छु, त्यही भएर डाइरेक्ट के छ आरएवाई र आरबीवाई लाई पोजिटिभ। अब अर्को के हेरौं, अब 50 किलो न्युटन के छ डाउनवार्ड छ नि त, यो एरो हेर्नुस् त, यो एरो यसको डाइरेक्सन अपवार्ड छ, अपवार्ड छ भने के हुन्छ त अपवार्ड छ भने डाउनवार्ड छ भने नेगेटिभ हुन्छ र यो नेगेटिभ लेख्नु पर्यो र यो डाउनवार्ड गर्नलाई के हुन्छ टोटल भर्टिकल हुनलाई के बाँकी छ sin 45 ले मल्टिप्लाई गर्न बाँकी छ भनेपछि -50 sin 45 र नछुटिकन अर्को के छ, अर्को के भयो यो हाम्रो युडिएल, युडिएल लाई केमा लानु पर्यो हामीले पोइन्ट लोडमा, के गर्छौं पोइन्ट लोडमा लानु अघि भने जस्तै 10 इन्टु 1 गर्छौं, फेरि डिस्टेन्स अर्को फेरि यो फेरि अघि नै मोमेन्ट जस्तो गर्छौं त गर्दैनौं, किन हामीलाई पुगिसक्यो पोइन्ट लोडै चाहिएको। किन पोइन्ट लोड चाहिएको हामीलाई के छ अहिले के छ समेसन भर्टिकल फोर्स भनेको के हो किलो न्युटनमा आउँथ्यो,
कम्पेयर गरेर पढ्दा सजिलो हुन्छ। किलो न्युटनमा हो यसको युनिट। अघि नै मोमेन्ट थियो, मोमेन्टको युनिट के थियो? किलो न्युटन मात्रै नभएर किलो न्युटन मिटर हो है। त्यही भएर के छ, अब डिस्टेन्स अर्को मल्टिप्लाई गर्नु परेन, जस्ट एउटा पोइन्ट रोडमा कन्भर्ट गर्ने मात्रै हो है त। अरु सबैको हामीले हेरौँ त, जस्तै आरएवाई को के छ? किलो न्युटनमा छ। आरबिवाई को किलो न्युटनमा छ। 50 sin 45 यो पनि किलो न्युटनमा छ। 10 × 1 गर्दा के हुन्छ? किलो न्युटनमै जान्छ। भनेपछि हाम्रो सबैको युनिट इक्वल भयो। यसरी पनि हामीले चेक गर्न सक्छौँ। भनेपछि आरएवाई को भ्यालु हाम्रो कति आउँदो रहेछ? तपाईहरुले पनि क्याल्कुलेसन गर्नुहोस् क्याल्कुलेटरमा। 20.18 किलो न्युटन। भनेपछि हामीलाई के छ? दुईटा भर्टिकल रिएक्सन आयो। तर हामीले के गर्नु, के थाहा छ हामीलाई? यो इन्क्लाइन छ, 50 किलो न्युटन इन्क्लाइन छ भने पक्कै पनि के आउँछ यसमा? होरिजेन्टल रिएक्सन चाहिँ आउँछ नै आउँछ। भनेपछि होरिजेन्टल रिएक्सन आयो भने बल्ल हामीले के गर्छौँ? हामीले एक्जियल फोर्स डायग्राम आउँछ। यदि होरिजेन्टल कुनै इन्क्लाइन फोर्स छैन, होरिजेन्टल फोर्स छैन भने एक्जियल फोर्स डायग्राम आउँदैन। यसबारेमा फेरि हामीले डिस्कस गर्ने छौँ पछि। ल अब हामी अर्को पेजमा जाउँ। अब हामीले के छ? टोटल समेसन होरिजेन्टल इक्वल्स टु 0। अब यसमा त के छ? हामीले यो फिगरमा एकचोटि फेरि हेरौँ। अरु इन्क्लाइन कुनै छ भने होरिजेन्टल आउने भएन। इन्क्लाइन अरु केही पनि छैन। इन्क्लाइन भनेको यो एउटा मात्रै हुने भयो। यसलाई केमा लानुपर्ने भयो? हाम्रो होरिजेन्टलमा लानुपर्ने भयो। होरिजेन्टलमा जाँदा हामीलाई यो एंगल नोन छ भने हामीले के हुन्छ? पक्कै पनि कस आउँछ है त। भनेपछि अब यो फोर्स आरएक्स के छ? आरएक्स के छ? हामीले होरिजेन्टल फोर्स नर्मली के मान्ने गरेका छौं? समेसन होरिजेन्टल फोर्स इक्वल्स टु 0। कहाँबाट कहाँ भनेको थिएँ मैले? हामीले ट्रसमा पनि यो डिस्कस भइसकेको छ। लेफ्ट टु राइटमा जाने फोर्सलाई हामीले पोजिटिभ लिन्छौँ। लेफ्ट टु राइट जाने भनेपछि लेफ्ट टु राइट यो ओके, यसलाई पोजिटिभ लिन्छौँ हामी। र यो चाहिँ के छ? यो त यो डिरेक्सनमा आउँछ। कन्भर्ट गर्दा 50 cos 45 भनेको त यो डिरेक्सन भनेपछि यसलाई नेगेटिभ लिन्छौँ। भनेपछि के हुने भयो त? आरएक्स आर रफली क्याल्कुलेसन हेरौँ। आरएक्स र यो पोजिटिभ भयो भने अर्को चाहिँ के हुन्छ? नेगेटिभ हुन्छ। 50 cos कति हुन्छ त? 45 इक्वल्स टु 0 लेखौँ। इक्वल्स टु 0। अब के हुन्छ? जति 50 cos 45 को भ्यालु हो त्यति नै आरएक्स र हाम्रो के छ? पोजिटिभ आउने भएकोले, आन्सर पोजिटिभ आउने भएकोले यो डिरेक्सन ओके छ। आरएक्स को डिरेक्सन यता। र अर्को कुरा बुझ्ने कुरा के पनि छ भनेपछि यो डिरेक्सन यता छ भने यसलाई ब्यालेन्स गर्न यो डिरेक्सन यता आउनै पर्छ। दुईटै यताबाट भयो भने के हुन्छ? बिम त मुभ गर्ने भयो। मुभ गर्ने बिमलाई हामीले स्टेबल भन्न सकिन्छ त? सक्दैन। त्यही भएर के हुन्छ? एक अर्कामा अपोजिट छ। ओके, यसरी पनि हामीले डाइरेक्ट बुझ्न सक्छौं। ल अब हामीले मेन हाम्रो सपोर्ट रिएक्सनको काम, पहिलो स्टेपको काम हामीले सकिसक्यौं। त्यसपछि हाम्रो दोस्रो स्टेपको काम भनेको के हुन्छ भनेपछि प्रत्येक पोइन्टमा जस्तै ए सी डी ई बी जुन हामीले मानेको छौं त्यो पोइन्टमा हामीले के छ भनेपछि एक्जियल फोर्स, शियर फोर्स र बेन्डिङ मोमेन्ट कति छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मेन हामीले बुझ्नुपर्ने कुरा यसमै छ है। जस्तै एक्जियल फोर्स डायग्रामको लागि हामीले यो क्वेशनमा डाइरेक्ट गरेर देखाएको छौं। शियर फोर्स र बेन्डिङ मोमेन्ट जस्तो क्याल्कुलेसन गरेको छैनौं। त्यो किन गरेको छैनौं भने शियर फोर्स भनेको यो फिगरमा एकचोटि फेरि हेरौं, बुझौं है। यो हामीले एक्जाममा पनि डाइरेक्ट नै गर्छौं, हामीले यो क्याल्कुलेसन देखाउनु पर्दैन यसमा। जस्तै यो बीम छ, हामीलाई सबै यो रिएक्सन आर एवाई आर बी एक्स आर बीवाई भन्ने हामीलाई के छ? सबै नोन छ है। सबै हाम्रो के छ? रिएक्सनहरु हामीले पत्ता लगाइसक्यौं। यति यति छ भनेर सबै थाहा भइसकेपछि अब के हेर्नु पर्यो भनेपछि पहिला काम के को सक्छौं? जहिले पनि एक्जियल फोर्स डायग्रामको गर्ने है, किनभने यो छोटो हुन्छ प्राय बीममा। एक्जियल फोर्स डायग्राममा बनाउँदाखेरि पहिला हेर्ने आरएक्स के छ? भित्रतिर छ। आरएक्स के छ? भित्रतिर छ। अनि यो 50 किलो न्यूटन cos 45 ले के छ? यो बीमलाई यसरी भित्रतिर दबाएको छ भनेपछि यो टोटल बीम भयो। यो टोटल बीम भयो। यो बीममा एउटा फोर्स यसरी लागिरहेको छ, अर्को फोर्स के छ? यसरी लागेको छ। भनेपछि यो बीमलाई के गरिरहेको छ? यसले टेन्साइल कि कम्प्रेसन, त्यो हेर्नुपर्छ हामीले। पक्कै पनि के छ? यो यसरी कम्प्रेस गरेछ भने यसरी यो दुईटा यसरी लागेको भने यो बीम पक्कै के हुन्छ? कम्प्रेस हुन्छ। यदि यही बीमलाई मैले दुईटा फोर्स यसरी आएको भए, ल हेर्नुस् है माथि फिगरमा हेर्नुस्, यसरी आएको भए के हुन्थ्यो? यो चाहिँ टेन्साइल हुन्थ्यो। यसलाई मैले पोजिटिभ लिन्थे। अब यो कम्प्रेस भएर के मैले नेगेटिभ लिन्छु।
है। अब कतिले नेगेटिभ भएको छ हामीले क्याल्कुलेसन गरेर हेरेकै छौँ 35.36 हो। नेगेटिभ भएकोले के छ नेगेटिभतिर मैले के गर्छु सुरुमा के छ यो पोइन्टमा 35 छ 35.36 र अर्को पोइन्टमा फेरि के छ 35.36 र लास्टमा गएर कुन पोइन्ट यो हाम्रो डी पोइन्टमा गएर के छ 0 भएको छ। र अब शियर फोर्स डायग्रामतिर जाउँ। एक्जियल फोर्स डायग्रामको काम सकियो। शियर फोर्स डायग्रामको लागि हामीले पहिला के गर्छौं भनेपछि यो बीम छ जस्तै यो पहिला यो बीम हेरौं। यो बीममा हेर्नुस् पहिला के गर्नु पर्यो हामीले लेफ्ट राइट को कन्सेप्ट आउँछ यसमा। लेफ्ट राइट को कन्सेप्ट भनेको एकदम सजिलो छ। जस्तै ए पोइन्ट को ल जस्तै यो लेखेको हेरौं त शियर फोर्स 8 या स्याप लेख्छ सर्टकटमा शियर फोर्स 8 पोइन्ट जहिले पनि यो के छ लेफ्ट देखि लिएर राइट तिर गर्दै जाने है। जहिले पनि के गर्ने लेफ्ट तिर। जस्तै यो बीममा के छ लेफ्टबाट यो भयो लेफ्टबाट हामी के छ दाहिनेतिर यसरी काम गर्दै जान्छौं। त्यो डाइरेक्सनमा काम गर्दा हामीलाई सजिलो हुन्छ। जस्तै शियर फोर्स 8 पोइन्ट ए। अब ए भने कहाँ हो यो। अब यो ए पोइन्ट यो हो भने ए को लेफ्ट भने के हो भनेपछि यो भन्दा यतातिर हेर्ने भनेको है। यो भन्दा यतातिर हेर्ने। अब जस्तै ए को राइट भने कता हो भनेपछि यो भन्दा के छ राइटमा बस्ने तर हेर्न चाहिँ के छ लेफ्ट तिरै हेर्ने। अब जस्तै सी पोइन्टमा हेर्नु छ भने लेफ्ट भने कहाँ हुने भयो सी पोइन्ट यो छ भने लेफ्ट भने जस्ट यो पोइन्टमा बसेर यो हेर्ने र राइट भने के हुन्छ जस्ट यो पोइन्ट भन्दा अलिकति थोरै यता बसेर यतातिर हेर्ने लेफ्ट तिरै हेर्ने है। अब एकचोटी ट्राई गरौँ अझै कन्फ्युज क्लियर गरौँ। ए को लेफ्ट भनेको के छ यो ए हो भने यसको लेफ्ट तिर बसेर लेफ्ट तिर हेर्यो भने केही छ त फोर्स केही पनि देख्दैनौ। यो खाली स्पेस जस्तो देखिन्छ। त्यही भएर के छ यसलाई डाइरेक्ट हामीले 0 लेख्न सक्छौं। र अब नेक्स्ट पोइन्ट जाउँ आर। यो अलिकति ध्यान दिएर सुनौ। आर मा जाने हो भने आर भनेको धेरै डिस्टेन्स हैन नेग्लिजिबल के छ भने चाहिँ थोरै यता राइट तिर ए पोइन्टबाट राइट तिर जाने हेर्न चाहिँ के गर्ने लेफ्ट तिरै हेर्ने। बस्ने कहाँ भन्ने कुरा मात्रै यो लेफ्ट राइटले छुट्याएको छ। हेर्न चाहिँ सधैँ लेफ्ट तिरै हेर्ने। अब राइट तिर बसेर मैले के गर्छु लेफ्ट तिर हेर्ने हो भने के देखिन्छ शियर फोर्सको लागि आरएक्स भने होरिजेन्टल हो यसलाई हामीले हेर्नु परेन। भर्टिकल जुन छ त्यो मात्रै हेर्ने। भर्टिकल कुन छ आरएवाई त देखिदो रहेछ है त। लेफ्ट तिर हेर्दा त देखिन्छ नि त देखिन्छ भनेपछि यो आरएवाई कता छ भनेपछि माथितिर लागेछ। माथितिर लागे के हुन्छ पोजिटिभ लिन्छ। अरु कुनै फोर्स छ त होरिजेन्टल बाहेक अरु कुनै भर्टिकल फोर्स छैन। त्यही भएर आरएवाई को भ्यालु जति छ तति नै राख्ने। ल अब फेरि नेक्स्ट कहाँ गएर बस्ने कहाँ गएर हेर्ने भनेपछि जस्तै अब यहाँ अर्को पोइन्ट दिएको छ सी है। सी पोइन्टमा गएर बस्ने। अब सी पोइन्टमा गएर बस्दाखेरि म सी को जस्ट लेफ्टमा बसे भने यो सी पोइन्ट ठ्याक्क मैले लाइन ताने। अब फेरि अर्को लाइन म सी को लेफ्टतिर तान्छु। सी को लेफ्टमा मैले यसरी तानेर लेफ्ट तिर हेर्दाखेरि मैले आरएवाई बाहेक अरु केही देख्छु त केही पनि देख्दैन। जति आरएवाई छ त्यति नै हुन्छ केही फरक पर्दैन। र जस्ट राइटमा बसेर फेरि लेफ्ट तिर हेर्ने हो भने के केही फरक देखिन्छ त फेरि त्यही नै देख्छु मैले आरएवाई नै देख्छु भनेपछि के हुन्छ सी पोइन्टमा मैले लेफ्ट राइट लेख्नुको केही मतलबै भएन किनभने दुईटै पोइन्टमा त एउटै देखिदो रहेछ त भनेपछि 20 यो लेफ्ट राइट त्यही भएर नलेखेको 20.18 किलोन्युटन शियर फोर्स 8 पोइन्ट सी यसरी भएको हो। अब हामीले के भन्छौं शियर फोर्स हेर्दै छौं। अब यो मोमेन्ट किन हेरेनौ त किनभने यो त मोमेन्ट हो। मोमेन्टलाई मोमेन्टमै हेर्छौं शियर फोर्समै हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ के छ हामीले शियर फोर्समा भर्टिकल फोर्स मात्रै हेर्ने। शियर फोर्समा भर्टिकल फोर्स मात्रै हेर्ने एक्जियल पनि हेर्ने हैन। एक्जियल पनि हेर्ने भए त यो आरएक्स पनि आउँथ्यो होला। त्यही भएर हामीले के गर्ने शियर फोर्स मात्रै हेर्ने भएकोले आरएवाई मात्रै हेरेको मोमेन्ट पनि हेर्न मिलेन। र अब जस्तै हामी म डी पोइन्टमा गएँ। यो पोइन्टमा चाहिँ साह्रै इम्पोर्टेन्ट छ। डी पोइन्टमा जस्ट डी पोइन्टको पहिला केमा छ डी पोइन्टको लेफ्टमा बस्ने भन्यो अहिले। डी पोइन्टको लेफ्ट भने जस्ट अलिकति यता आउँदाखेरि यता आएर लेफ्ट तिर हेर्ने हो भने म यता फर्के भने मेरो पछाडी यो 50 किलोन्युटन देख्छु त मैले यसलाई मैले देख्दिन किनभने यो त पछाडी छ म त लेफ्ट तिर हेर्ने हो। यो त राइटमा छ यसलाई त मैले देख्दिन। अब यो उभिएर लेफ्ट तिर हेर्दा यसलाई देख्दिन भने लेफ्टमा उभिएर लेफ्ट तिर हेर्दाखेरि 50 किलोन्युटन देख्दिन तर देख्छु के त भनेपछि फेरि आरएवाई मात्रै देख्ने रहेछु। यहाँ भएको मान्छे मात्रै देखेँ भनेपछि आरएवाई नै के छ
फेरि डी को लेफ्टमा जस्ताको तस्तै नै हुन्छ। अब जस्तै अब म अलिकता म के छ राइटतिर बसेँ, किनभने म राइटको हेर्दैछु। अब राइटतिर बसेर हेर्ने चाहिँ कता सधैँ लेफ्टतिरै हेर्ने है, बस्ने मात्र कहाँ हो भनेको राइट भनेको राइटमा बसेर हेर्ने चाहिँ सधैँ के लेफ्टमा। अर्को यो डी को लेफ्ट भनेको लेफ्टमा बस्ने हेर्ने चाहिँ त्योबाट लेफ्टमा त्यसरी। अब जस्तै ल राइटमा बसेँ, राइटमा बसेर मैले के छ लेफ्टतिर हेरेँ भनेपछि अब के देख्छु मैले आरएवाई त म देख्छु नै, के छ आरएवाई माथितिर छ पोजिटिभ, तर एउटा अर्को एउटा पोइन्ट देख्छु के भनेपछि मैले अब चाहिँ के छ यो 50 किलो न्युटनलाई देख्ने भयो नि त, यो त मेरो अगाडि पर्यो। अब लेफ्ट भने अगाडि हो, अहिले 50 किलो न्युटनलाई मैले देख्छु भनेपछि यसलाई टोटल भर्टिकल कसरी बनाउने 50 साइन के हुने भयो 50 साइन 45 भनेपछि आरएवाई माथि प्लस आरएवाई को भ्यालु कति छ 20.18 माइनस यो त माइनसमा आउने भयो माइनस 50 साइन 45 गर्दाखेरि कति आउँदो रहेछ माइनस 15.18 किलो न्युटन आउँदो रहेछ। क्याल्कुलेसन गरेर हेर्नु होला। अब के छ ई पोइन्ट, जस्ट के छ ई पोइन्ट पछि तपाईहरुले प्र्याक्टिस गर्दै जाँदा ई को लेफ्ट र राइटमा शियर फोर्स एउटै हुन्छ भने राइट लेफ्ट लेख्नु परेन, त्यही भएको हो। यहाँ अहिले चाहिँ म बुझाउन चाहिँ भन्दिन्छु, तर पछि हामीले लेख्नु पर्दैन, टाइम बढी जान्छ। र हामी के छ पहिला के छ लेफ्टतिर बसेर कता कता हेर्नु पर्यो लेफ्टतिरै हेर्नु पर्यो। लेफ्टतिर हेर्दाखेरि के देखिन्छ भन्नुस् त ल, पहिला आरएवाई देखिन्छ, आरएवाई देखिन्छ पोजिटिभ सेम 50 किलो न्युटन के छ नेगेटिभ तलतिर देखिन्छ भनेपछि के हुन्छ जति अघि थियो त्यति नै देखिने भयो। क्याल्कुलेसन गरेर हेर्नु होला। अब जस्ट कि अब म ई को राइटमा बस्यो भने हो थोरै त केही युडिएल आयो नि भन्नु होला, तर त्यो के छ यो डिस्टेन्स भने यति थोरै हुन्छ कि हामीले के छ त्यसलाई हामीले लिदैनौं है, त्यसलाई लिदैनौं। यदि यहाँ ई पोइन्टमा पोइन्ट लोड मात्रै थियो भने मात्रै लिन्छौँ हामीले, युडिएलमा लिदैनौं, किनभने हाम्रो पोइन्ट लोड हामीले कन्भर्ट गर्दा के छ यो बीच पोइन्टमा आएर बस्छ। 10 किलो न्युटनको युडिएललाई हामीले पोइन्ट लोडमा कन्भर्ट गर्यो भने 10 किलो न्युटन के हुन्छ मिड पोइन्टमा आउँछ भनेपछि यो युडिएल त देखिदो रहन्छ भनेपछि के भयो ई पोइन्टको लेफ्टमा पनि त्यति नै हुने भयो, राइटमा पनि त्यति नै हुने भयो। अब फरक कहाँ पर्छ बी पोइन्टमा फरक पर्छ। बी पोइन्टको म जस्ट लेफ्टमा बस्दा के हुन्छ टोटल युडिएल देख्छु मैले त है, टोटल युडिएल देख्छु भने अब तपाईलाई कन्फ्युज भयो अनि यसलाई पोइन्ट लोडमा कन्भर्ट गरेर हेर्दा नि हुन्छ। पोइन्ट लोडमा के छ यहाँ 10 किलो न्युटन, यो त मैले देख्छु नि त लेफ्टमा बसे पनि हैन त देख्छु भनेपछि के हुने भयो आरएवाई पोजिटिभ एज इट इज पहिला जस्तै 50 साइन 45 नेगेटिभ तलतिर, अनि अर्को के छ युडिएल। अब युडिएल त देखिने भयो पुरै बी को लेफ्टमा बस्दा त भनेपछि के तर केमा छ नेगेटिभमा छ भनेपछि यो तीनटा क्याल्कुलेसन गरेर हाम्रो के आउँछ माइनस 25.18 किलो न्युटन। र अब हामी के छ जस्ट के छ राइटमा बस्ने बीबाट र लेफ्टतिर हेर्ने भनेपछि अब त के भयो सबै बीम ए बाट बी सम्म टोटल बीम देखिने भयो। टोटल बीम देखिदाखेरि के हुन्छ अघिनको 20 माइनस 25.18 प्लस प्लस हामीले अब सानो कुरा यहाँ छ यो बिर्सिनु भएन, राइटमा बसेर यता लेफ्टतिर हेर्ने भने आरबीवाई के हुन्छ थपिन्छ अघिनो भन्दा, तर के कुन डिरेक्सन माथितिर छ पोजिटिभ हुन्छ। अब माइनस 25.18 छ भने आरबीवाई को भ्यालु कति आउनु पर्यो 25.18 नै आयो भने बल्ल 0 आउँछ। यो 0 कम्पलसरी नै आउनु पर्छ, यो आएन भने हामीले के बुझ्छौँ भनेपछि हाम्रो कतै न कतै रियाक्सन निकाल्दाखेरि मिस्टेक छ भनेर हामीले बुझ्न सक्छौँ। यो अर्को चेक गर्ने तरिका पनि हो। ल अब यो कुरालाई हामीले के छ शियर फोर्स डायग्राम हामीले ड्र गर्छौँ। अब ड्र गर्दाखेरि के छ पहिला ए बाट सुरु छ, ए को लेफ्टमा कति छ 0, ए को लेफ्टमा 0 भनेको यो मैले सर्कल लाछु 0 भने त त्यही पोइन्ट नै भयो 0। त्यसपछि ए को राइटमा 20.18, अब यति नै राख्नु पर्छ भन्ने छैन, टेन्टेटिभ राख्ने। अब यहाँ 20 यहाँ छ भने 25 अर्को चोटि आउँदा यो भन्दा अलि ठुलो बनाउने यो फिगरको लागि, 10 छ भने यो भन्दा अलिकति सानो बनाउने टेन्टेटिभ बनाउने। जस्तै मैले 20 यत्रो बनाएँ है, पहिला ए को लेफ्टमा 0 छ, एकै राइटमा भनेपछि त्यही पोइन्टको राइटमा के छ यो पोइन्ट भनेको कतिको पोइन्ट हो 20.18 को हो भनेपछि अब ए को लेफ्ट राइट सक्यो। अब सी को के छ 20.18 सेम छ भनेपछि यहाँ यो पोइन्टलाई अब फेरि यहाँ ड्र गर्ने, ग्राफ हामीले सानोमा गराएको ग्राफ जस्तै हो यहाँ ड्र गर्छौँ। त्यसपछि के छ डी को लेफ्ट भनेको के छ सरी सीमा हामीले कति गर्यौं त्यही नै 20.18 भयो, त्यो मतलब भएन। डी को लेफ्टमा 20.18 नै भयो, तर डी को राइटमा माइनस 15.15
15.18 भनेपछि स्टार्टिङ पोइन्ट चाहिँ पोजिटिभ, तर इन्डिङ पोइन्ट यो लेफ्ट भनेको स्टार्टिङ जस्तो भयो, राइट भनेको इन्डिङ भयो। इन्डिङ चाहिँ कहाँ गयो? अर्को पोइन्ट भनेको त्यही गयो। हेर्नुहोस् त ल, माइनस 15.18 यहाँ मैले ड्र गरेँ। अब 20 भन्दा अलिकति सानो बनाउने, अब धेरै सानो ठ्याक्कै एक्ज्याक्ट हुनुपर्छ भने होइन, तर 20 भन्दा ठुलो नदेखेको राम्रो है। अब यो माइनस 15 छ भने अब ई पोइन्टको पनि हामीले के गर्छौँ, त्यसै गरेर यहाँ सिधा यो पोइन्टलाई 15 हुने भयो। र अर्को लास्ट पोइन्ट भनेको के छ, बी को लेफ्टमा कति छ 25.18 भनेपछि 25 भने पनि टेन्टेटिभ के हुने भयो, यो 20 भन्दा अलिकति ठुलो गराउनु पर्यो है। यहाँ हेर्दाखेरि अलिकति ठुलो पनि छ, तपाईहरुले त्यसरी गर्नु होला। लेफ्टमा के छ, बी को लेफ्ट भने के भयो, लेफ्ट भने स्टार्टिङ पोइन्ट 25, इन्डिङ पोइन्ट कति राइटमा 0 भनेपछि ठ्याक्क यो 0 मा गएर इन्ड भयो भनेपछि हाम्रो बीम ओके। अब के गर्नु पर्यो तपाईहरुले, अब यसलाई जोड्दै जाने है, यो यसरी जोड्दै जाने, यसरी जोड्दै गए मैले। ल हेर्नुस्, तपाईहरुले नि स्केच गर्दै जानुस्। ल यसरी जोड्दै जाने हो र यसरी इन्डिङ गर्ने। र हामीले के छ, नर्मल्ली शियर फोर्समा के गर्छौं, हामीले पोजिटिभलाई माथितिर, एक्जियलमा नि हामीले त्यही नै गरे हो, नेगेटिभ भएर यहाँ तल आएको हो, पोजिटिभलाई माथितिर गरेका छौं र नेगेटिभलाई तलतिर गरेका छौं र हाइट जस्तो गराएर स्केच गराएर हामीले के छ, शियर फोर्स डायग्राम हामीले कम्प्लिट गर्छौं। र अब हामी बेन्डिङ मोमेन्टको लागि हेर्ने हो भने अघि नै जसरी हामीले शियर फोर्स सबैमा कम्पेयर गर्दै गयौं, अब चाहिँ हामी के छ, बेन्डिङ मोमेन्टको लागि हेर्दै जान्छौं। सुरु गरौं। कुनै एउटा पोइन्ट ए है, यो पोइन्टमा मैले के गर्नु छ, बेन्डिङ मोमेन्ट हेर्नु छ। यसमा हामीले पहिला एकचोटि सानो कुरा बुझौं। हामीले यसमा लेफ्ट राइट गर्दाखेरि के गर्छौं भनेपछि यो हामीले यो जुन यो पोइन्ट एक्ज्याक्ट पोइन्ट भयो, लेफ्ट भनेको त्यति धेरै डिस्टेन्स चाहिँ होइन, एकदम सानो डिस्टेन्स है, एकदम सानो डिस्टेन्स लेफ्ट गर्छौं अनि अर्को सानो डिस्टेन्स राइट गर्छौं। यो डिस्टेन्स भनेको हामीले बुझ्नको लागि हो, त्यति ठुलो नभएकोले यसलाई नेग्लेक्ट भनेर बुझौं। अहिलेलाई नेग्लेक्ट भनेको एकदम सानो छ, नेग्लेक्ट गरेर बुझौं। अब यो पोइन्ट सी को लेफ्टमा आउने मोमेन्ट र सी को राइटमा आउने मोमेन्टलाई हामीले के गर्न सक्छौं, यो मोमेन्ट भनेको इक्वल मोमेन्ट हो, किनभने यो डिस्टेन्स त 0 छ, यो डिस्टेन्समा यो डिस्टेन्स छ भने जति यो आरएवाईले यो सी पोइन्टमा मोमेन्ट दिन्छ, आरएवाई सी पोइन्टमा जति मोमेन्ट दिन्छ, सी को लेफ्टमा पनि त्यति नै दिन्छ, राइटमा पनि त्यति नै दिन्छ। किन भनेपछि किनभने यसमा डिस्टेन्स एकदम छोटो छ भनेर त्यसरी बुझ्न सक्छौं। अरु कुरा म पछि यसमै बुझाउँला। मैले भन्न खोजेको कुरा जस्तै बेन्डिङ मोमेन्ट एट पोइन्ट ए इक्वल्स टु कति लेख्न सक्यौं हामीले, एट ए इक्वल्स टु, जस्तै यसको लेफ्टमा गएर हेरौं भने यो त खाली स्पेस, यो त हामीले डाइरेक्ट 0 लेखिहाल्छौं है। अब मैले अघि नै भन्न खोजेको पोइन्ट कस्तो भनेपछि जस्तै ए को राइटमा गएर म बस्यो भने यो डिस्टेन्स भनेको मैले एकदम सानो हो। शियर फोर्स त आरएवाई को लागि त डिस्टेन्स नै चाहिदैन, जति आरएवाई थियो त्यति नै आउँथ्यो, तर मोमेन्टको लागि त के चाहियो, अहिले त हामीले मोमेन्ट निकाल्दै छौं, मोमेन्टको लागि के चाहियो, हामीलाई डिस्टेन्स चाहियो। जुन डिस्टेन्स यो राइटमा जाँदाखेरि एकदम नेग्लेक्टेड एमाउन्ट हुने भएर आरएवाईले यो पोइन्टमा मोमेन्ट दिदैन भन्न खोजेको हो। अब यो मोमेन्ट दिदैन भने यो पोइन्टमा ए को लेफ्टमा पनि कि 0, राइटमा पनि 0 एउटै हुने भएकोले ए इक्वल्स टु डाइरेक्ट मैले के छ 0 लेखेको हो। फेरि अर्को पोइन्टमा गएर ट्राई गरौं। अब सी पोइन्ट है, सी पोइन्ट, अब यो सी पोइन्टमा के छ, अब यसमा लेफ्ट र राइट किन लेखेको हो त त्यसो भए भन्ने होला। अब यसको लागि म भन्छु, जस्ट हेरौं, सी को लेफ्टमा, सी को जस्ट लेफ्टमा गएर हेर्ने हो भने के हुन्छ, आरएवाई इन्टु डिस्टेन्स। तपाईले फेरि यो कति घट्ला भनेर नसम्झिनु होला, एकदम सानो डिस्टेन्स हो यो लेफ्ट भनेको। त्यो भनेको लगभग हाम्रो के छ, पोइन्ट के छ, डी नै पोइन्ट हो, ए सरी यो पोइन्ट सी नै पोइन्ट हो। त्यो भनेको कति डिस्टेन्स छ त, हाम्रो क्वेशनले जति डिस्टेन्स दिएको छ त्यही नै डिस्टेन्स लिनुपर्छ। जस्तै यसमा चाहिँ हाम्रो डिस्टेन्स 2 मिटर छ है, 2 मिटर छ भने के हुने भयो, आरएवाई इन्टु कति डिस्टेन्स, आरएवाई इन्टु 2, तर के छ यो चाहिँ क्लकवाइज, त्यही भएर हामीले के छ पोजिटिभ। आरएवाई को भ्यालु समथिङ 20.18 समथिङ छ, इन्टु 2 गर्दाखेरि 40.36 आउँदो रहेछ। अब के भनेको थिएँ मैले, लेफ्ट राइट कुन बेलामा गर्ने कुन बेलामा नगर्ने भन्ने कुरा म भन्दैछु। जस्तै अब यसको लेफ्टमा के छ, आरएवाई इन्टु 2, यदि यो 10 किलोन्युटन मिटर यो मोमेन्ट नभएको भए हामीले लेफ्ट र राइट गर्नु पर्थेन। किन भनेपछि आरएवाईले दिने सी पोइन्टको लेफ्टमा पनि त्यति नै हुन्थ्यो, राइटमा पनि त्यति नै हुन्थ्यो, किनभने यो डिस्टेन्स हामीले एकदम सानो लिएको छौं।
तर यदि हामीले राइटमा गएर थोरै राइटमा गएर लेफ्टतिर हेर्ने हो भने हामीले एउटा पोइन्ट देख्छौँ यहाँ एउटा पोइन्ट जुन पोइन्टमा 10 किलोन्युटन मिटरको के छ मोमेन्ट लगाएको छ र यसलाई के चाहिँदैन डिस्टेन्स चाहिँदैन परपेन्डिकुलर डिस्टेन्स चाहिँदैन किन यो आफैमा पहिला के छ मोमेन्ट हो त्यसैले के गर्नु पर्यो यसमा चाहिँ लेफ्ट सी पोइन्टको लेफ्टमा र राइटमा चाहिँ के हुन्छ डिफरेन्स हुन्छ त्यसैले एउटा कुरा के गर्नु याद गर्नु पर्यो भनेपछि जस्तै कुनै पोइन्ट अहिले यो सी पोइन्टमा हेरौँ यो पोइन्टमा मोमेन्ट छ र हामीले के छ बेन्डिङ मोमेन्ट डायग्रामै बनाउनु छ भने यो पोइन्टमा लेफ्ट र राइट गर्नु पर्छ किनभने यो यसमा यो बीच पोइन्टमा जो सी पोइन्टमा के छ मोमेन्ट दिएकै छ नत्र यसो दिएको छैन जस्तै डीमा गएर हेर्ने भने यसमा डी को लेफ्ट र राइट गर्नु परेन किन परेन भनेपछि जति लेफ्टमा छ त्यति राइटमा हुन्छ किन भनेपछि आरएवाईले दिने डिस्टेन्स हामीले एउटै लिन्छौँ डी सम्म है यदि सीमा पोइन्टमा कुनै फोर्स छ भने यसले दिने डिस्टेन्स पनि के छ लेफ्ट र राइटमा एउटै लिन्छौँ किन लेफ्ट र राइट भने त एकदम सानो एमाउन्ट भनेको छु मैले लगभग जिरै भनेको छु त्यही भएर एउटै मोमेन्ट आउने भएकोले मोमेन्ट दिएको कन्डिसनमा जस्तो सी पोइन्टमा यो मोमेन्ट दिएको कन्डिसन जस्तोमा लेफ्ट राइट गर्छौँ नत्र गर्दैनौँ बाँकी कुरा हामी डिस्कस गर्दै जाँदैछौँ र सी को लेफ्टमा हेर्ने भने आरएवाई इन्टु 2 हुने भयो र राइटमा हेर्ने भने के हो जति आएको छ त्यसमा के गर्नु पर्यो यो क्लकवाइज आएको छ भने अघि न 10 किलोन्युटन मिटर के छ यो एन्टी क्लकवाइज भएकोले यो पोजिटिभमा 10 घटाएर राइटमा के छ 30.36 गरेको हो अब के छ डी को अघि नै भने जस्तो म लेफ्ट राइट गरिन गरेर हेर्नु भने सेम आउँछ डी को लेफ्टमा बसेर के छ लेफ्टतिर हेर्नु पर्यो लेफ्टतिर हेर्दाखेरि अब के छ आरएवाई अघि न जस्तो शियर फोर्स जस्तो एउटै हुँदैन है फेरि यसमा चाहिँ के छ मोमेन्ट डिस्टेन्स अनुसार फरक हुँदै जाने भएर फेरि क्यालकुलेसन गर्दै जानुपर्छ अलिकति लेन्दी हुन्छ शियर फोर्स भन्दा आरएवाई क्लकवाइज छ इन्टु 2 प्लस यो टोटल डिस्टेन्सको चाहिँ 1 छ 2 प्लस 1 3 आरएवाई इन्टु 3 माइनस आरएवाई इन्टु 3 गर्दा लगभग 60 जति आउँछ माइनस अब यो के छ 10 किलोन्युटन मिटर यो चाहिँ के छ नेगेटिभ छ 60 बाट 10 घट्छ लगभग 50 जति नै आउँछ ओके 50.54 आउँदो रहेछ क्यालकुलेसन तपाईहरुले नि हेर्नु होला र हामीले लेफ्टमा सकियो भने चाहिँ राइटमा जान्छौँ त जाँदैन जानै पर्दैन किनभने यो पोइन्ट लोड त छ तर डिस्टेन्स हामीले एकदम सानो मान्छौँ यो डिस्टेन्सलाई यसले त घुमाउँदैन यसले त परपेन्डिकुलर डिस्टेन्स चाहिँ हाम्रो 0 जस्तो छ भने त यसले पनि अर्को मोमेन्ट दिँदैन भने चाहिँ जतिको डीमा जति लेफ्टमा छ राइटमा त्यति नै हुन्छ र अब फेरि हामी के छ ईमा जान्छौँ ईमा कुनै मोमेन्ट छ त ई पोइन्टमै मोमेन्ट छ त जस्तो सी पोइन्टमा भएको जस्तो छ त छैन भने के गर्छौँ हामीले लेफ्ट राइट गर्दैनौँ डाइरेक्ट के लेख्छौँ पहिला आरएवाई इन्टु अब यो टोटल डिस्टेन्स यहाँदेखि कति छ यहाँसम्म कति छ त्यो लेख्छौँ त्यसपछि यो -10 र 50 अब चाहिँ 50 को मोमेन्ट दिन्छ यति डिस्टेन्सले मोमेन्ट दिने भएर यो त लेख्नुपर्ने हुन्छ 50 के छ साइन 45 भर्टिकल भयो इन्टु के छ यो डिस्टेन्सले कसरी घुमाउँछ यसले पनि के छ एन्टी क्लकवाइज नै घुमाउने रहेछ ल हेरौँ यहाँ बसेर यसरी घुमायो भनेपछि एन्टी क्लकवाइज माइनस भनेपछि आरएवाई इन्टु यो डिस्टेन्स है जति छ माथिबाट क्वेसनबाट हेरेर लेख्नु होला -10 किलोन्युटन मिटर माइनस कति हुने भयो 50 साइन 45 इन्टु यो डी देखि ई सम्मको परपेन्डिकुलर डिस्टेन्स गरेर ई पोइन्टमा कति मोमेन्ट छ त्यो हेर्न सकियो बी पोइन्टमा पनि लेफ्ट राइट गर्नुपर्छ कि पर्दैन अभियसली किनभने मोमेन्ट छैन यहाँ चाहिँ हामीले के गर्छौँ आरएवाई इन्टु टोटल डिस्टेन्स आरएवाई इन्टु टोटल डिस्टेन्स यो पोजिटिभ गर्दै जानु होला पोजिटिभ त्यसपछि के छ -10 सबै हाम्रो बेन्डिङ मोमेन्ट डायग्राममा सबै युनिट किलोन्युटन मिटरमा हुनुपर्छ चेक गर्नु आरएवाई को के छ किलोन्युटन इन्टु यो डिस्टेन्स गर्दा मिटरमा गइहाल्यो 10 किलोन्युटन मिटर यो पनि किलोन्युटन मिटरमा गयो 50 साइन 45 यो चाहिँ माइनस हो यो पनि माइनस यो चाहिँ प्लस ठीक छ -50 साइन 45 इन्टु यहाँदेखिको डी देखि बी सम्मको डिस्टेन्स किन भने चाहिँ हामी बीमा गएर हेर्दैछौँ र अर्को के हुने भयो अर्को भनेको यो युडिएल भनेको पहिला के गर्नु पर्यो यो 10 किलोन्युटन पर मिटरको यसको इन्टेन्सिटी छ 10 किलोन्युटन पर मिटरको इन्टेन्सिटी छ 10 इन्टु 1 गर्यो भने पोइन्ट लोड कहाँ बीचमा अघि भने जस्तै इन्टु के हुने भयो जति यो बीच भनेको के भयो यो टोटल डिस्टेन्सको आधी भनेपछि टोटल 1 छ भने 1 को आधी यसो गर्छौँ लगभग 5 र यो पोइन्टमा त्यो टोटल मोमेन्ट कति आउनु पर्यो अब 0 आउनु पर्यो यो अभियसली 0 आउनु कहिलेकाहीँ के हुन्छ 0.01 आउला यो किन आयो
किन मिलेन भनेर त्यो डराउनु पर्दैन, किनभने हामीले क्याल्कुलेटरमा 2 डिजिट भन्दा पछाडि हामीले नेग्लेक्ट गरेर आउँछौँ, त्यही भएर कहिलेकाहीँ यस्तो आउन सक्छ। यो 0.0 पछाडिको जति आए पनि यो 0 हो भनेर हामीले मान्छौँ। र अब एट लास्ट अब हामी एन्डिङतिर आइपुगेका छौँ। हामीले अब सबै लेफ्ट र राइट को पोइन्टहरू सबै हामीले लोडहरू सबै हामीले निकालिसकेपछि हामीले के गर्छौँ, अघि जस्तै ग्राफमा हामीले ग्राफ जस्तो हामीले पोइन्ट पहिला के छ इन्डिकेट गर्छौँ। जस्तै ए को लेफ्टमा हाम्रो के छ 0 छ, यही पोइन्टमा हुने भयो है। अब के छ सी को लेफ्टमा पहिला जुन छ लेफ्टलाई पहिला गर्ने, राइटले पहिला होइन, लेफ्टलाई पहिला के छ 40.36 यो पोइन्ट छ है। मिस्टेक नगर्नु होला, पहिला चाहिँ यस्तो चाहिँ नहोस्, 30 पहिला गरेर यस्तो माथि आएर चाहिँ नजाओस् है, यो चाहिँ मिस्टेक हुन्छ। फेरिबाट भन्छु म, ए को के छ 0, सी को लेफ्टमा 40 र यो 40 भन्दा 30 अलिकति कम नै हुने भयो है। ल त्यसपछि अर्को के छ 50, सरी 50 नै हो, डी मा 50 भएकोले के छ 50 भने 40 भन्दा अलिकति माथि है, लगभग यति जति माथि राखेँ मैले, एक्ज्याक्ट चाहिएन। त्यसपछि के छ यो 20 र लास्टमा के छ बी मा 0, यो रातो लाको मात्र हेर्नु होला, अरु चाहिँ अहिले कन्फ्युज नहुनु है। अब हामीले यसमा पहिला बुझ्नुपर्ने एउटा लास्ट कुरा छ, यसमा के हुन्छ भने यो हाम्रो डायग्राम ड्र गर्दाखेरि यदि हाम्रो युडिएल को केसमा छ भने यो टिपी राख्नु होला, पछि थ्योरीमा पनि म पीडीएफ मा पनि यो दिएको छु। यो यदि युडिएल बीममा आएको छ भने त्यसको शियर फोर्स डायग्राम बनाउँदाखेरि हामीले इन्क्लाइन स्ट्रेट लाइनले हामीले ड्र गर्छौं। त्यो भनेको के, हामीले यो शियर फोर्समा हेरौं, जस्तै यो युडिएल आएको छ, अरु पोइन्ट लोड अरु मोमेन्ट केही पनि हामीलाई मतलब छैन। अहिले मैले भन्न खोजेको यदि युडिएल आएको छ भने हामीले शियर फोर्स डायग्राम प्लट गर्दाखेरि के छ, इन्क्लाइन्ड यो लाइन के छ स्ट्रेट छ। हेर्नु त यो के छ युडिएल को पार्ट मात्रै, जस्तै ई देखि बी सम्म छ नि हैन युडिएल, त्यही भएर के छ ई देखि बी सम्म के छ स्ट्रेट लाइनले हामीले जोडेको छौं। यो त नर्मली अरु जस्तै भयो, केही फरक परेन। जस्तै युडिएल अब डी सम्म भएको भए यो के हुन्थ्यो यसरी जोडिन्थ्यो। अब मैले भन्न खोजे अब इम्पोर्टेन्ट पोइन्ट चाहिँ कहाँ हो भनेपछि जब हामीले बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौं, युडिएल को केसमा भन्दैछु है, यदि युडिएल को केस छ भने के हुन्छ शियर फोर्स डायग्राम इन्क्लाइन स्ट्रेट लाइनले जोइन गर्ने र अर्को बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ प्याराबोलिक कर्वले जोइन गर्ने। फेरि एकचोटी भने यदि युडिएल को केस छ भने शियर फोर्स डायग्राम इन्क्लाइन स्ट्रेट लाइनले जोइन गर्ने, बेन्डिङ मोमेन्ट डायग्राम प्याराबोलिक कर्वले जोइन गर्ने। हाम्रो भनेपछि शियर फोर्सको काम सक्यो। अब बेन्डिङ मोमेन्टको केसमा हामीले हेर्ने हो, बेन्डिङ मोमेन्टको केसमा के छ स्ट्रेट लाइन भनेको छैन, के भनेको छ प्याराबोलिक कर्व भनेर भनेको छ। र अर्को कुरा यहाँ नभए पनि म भनिदिन्छु, यदि केही गरेर युनिफर्मली भ्यारिङ लोड युभिएल जुन चाहिँ हामीले पहिला यो युडिएल जस्तो हुँदैन, अलिकति फरक के हुन्छ यस्तो खाले हामीले पढ्यौं होला है, यस्तो खाले के छ यसलाई भन्छ युभिएल, के छ युनिफर्मली एकै नासले के छ भ्यारी हुँदै गएको छ पोइन्ट भरिमा, यस्तो अथवा हामीले के छ यस्तो खाले नि पढ्यौं, दुई तरिकाको थियो है। यो जस्तै हामीले वाटर प्रेसर कुनै डेप्थ सम्मको हेर्नु पर्यो भने के हुन्छ तलदेखि माथिसम्म डिफरेन्ट हुन्छ, त्यो चाहिँ हाम्रो के थियो युभिएल भन्छौं। त्यो टाइपको यो बीममा चाहिँ यस्तो खाले हुन्छ। यो यसमा चाहिँ के हुन्छ युभिएल को केसमा यो टिपेर राख्दा पनि हुन्छ। शियर फोर्स डायग्राम विल बी प्याराबोलिक शेप है। शियर फोर्स डायग्राम बनाउँदाखेरि युभिएल को केसमा प्याराबोलिक कर्व हुन्छ। जस्तो अहिले हाम्रो शियर फोर्स अहिले हाम्रो के छ युडिएल को केसमा बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि प्याराबोलिक कर्व छ। हाम्रो युभिएल मा के हुन्छ शियर फोर्स डायग्राममा प्याराबोलिक कर्व शेप हुन्छ। यो टिपेर राख्नु होला। र अर्को के हुन्छ बेन्डिङ मोमेन्ट डायग्राम विल बी के हुन्छ फर युभिएल क्युबिक कर्व हुन्छ है। फेरि दोहोऱ्याए बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ क्युबिक कर्व हुन्छ इन केस अफ युभिएल है। युभिएल भनेपछि अब हामीले के छ स्ट्रेट लाइन त देखेकै छौं। अब यो फेरि प्याराबोलिक कर्व र यो क्युबिक कर्व भने के हो भनेर कन्फ्युज हुनु होला, त्यस्तो केही पनि फरक छैन। प्याराबोलिक कर्व भनेको कस्तो भनेपछि के हुन्छ भनेपछि दुईटा लाइनलाई हामीले के छ प्याराबोलिक कर्व भनेको यसरी घुमाएर यो दुईटा जस्तै यो पोइन्ट र यो पोइन्ट छ भने है,
यो पोइन्ट छ भने फेरि म स्केच गर्छु जस्तै यो दुईटा पोइन्ट छ यसलाई मैले प्याराबोलिक कर्वले मैले जोड्नु छ भने चाहिँ के गर्छु कि यसलाई यसरी माथितिरबाट कर्व गरेर यसरी जोड्छु कि यसलाई के छ तलबाट यसरी कर्व गरेर यसरी जोड्छु यसरी हैन कि यो स्ट्रेट हैन कि के छ कि तलबाट कि माथिबाट यसरी यो भनेको प्याराबोलिक कर्व हो र अर्को के भने मैले क्युबिक कर्व भने क्युबिक कर्व पनि हामीले यो ड्रा गर्दाखेरि सेमै हो केही पनि फरक छ भनेर यसमा नसोध्नुस् यो चाहिँ हामीले म्याथमा एक्सप्रेसन चाहिँ हाम्रो फरक छ त्यति मात्रै सोध्नुस् तर के छ हाम्रो यो ड्रा गर्दाखेरि प्याराबोलिक कर्व र क्युबिक कर्व चाहिँ सेम नै हो केही पनि फरक छैन अब हेरौं अब यो प्लट गरेकोलाई म जोड्दै जान्छु कुन कुन पोइन्टलाई कसरी जोड्ने भन्ने कुरा म अलिकति देखाउँछु यसमा हेरौं जस्तै पोइन्ट ए 0 छ पोइन्ट ए 0 छ 0 लाई यो पोइन्ट भयो र अर्को के छ 40 छ यसलाई के गर्ने यसमा त केही छैन बीचमा युडीएल पनि छैन युभीएल पनि छैन त्यही भएर डाइरेक्ट स्ट्रेट लाइनले जोड्दिहाल्ने त्यसपछि के छ 30 लाई पनि स्ट्रेट लाइन अब हाम्रो फरक पर्ने भनेको त लास्टमा ई र बी मात्रै हो अरु त केही पनि फरक छैन ल मेरो अलिकति बाङ्गो भयो भने तपाईले मिलाएर गर्नु होला यसमा माउसले अलिकति मिल्दैन ल हेर्नुस् अब के छ भने चाहिँ हाम्रो यो ई पोइन्ट र यो बी पोइन्ट यो ई पोइन्ट र बी पोइन्टमा युडीएल भएकोले के गर्नु पर्यो बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्दाखेरि के गर्नु पर्छ भनेको थिएँ मैले प्याराबोलिक कर्वले एड गर्नु पर्छ भनेको थिएँ ल अब त्यो प्याराबोलिक कर्व भने अब के छ मैले त भने अघि नै यसरी माथितिरबाट अथवा यसरी तलतिरबाट यो दुईटामा कुन हो त हामीले पहिला त्यो हेर्नु पर्यो अथवा यो कसरी जोड्ने त्यसको लागि के गर्नु पर्यो भनेपछि हामीले त्यसको लागि हामीले के छ पहिला यो ई पोइन्टमा हेर्नु पर्यो ई पोइन्टको इन्टेन्सिटी कति छ म यो ड्रा क्लियर गरे ई पोइन्टमा इन्टेन्सिटी कति छ यहाँबाट पनि हेर्न सकियो 20.19 बी पोइन्टमा कति छ त्यो हेर्नु पर्यो बी पोइन्टमा त 0 छ बी र यो पोइन्टमा 20 छ 20 छ भने पहिला हामीले के गर्नु पर्यो यो दुईटाको एभरेज लिनु पर्यो ल हेर्नुस् है सजिलो छ यो एभरेज हेर्ने एभरेज कति हुन्छ 0 र 20.19 को यहाँ लेखेको छ 10.1 जति हुने रहेछ यो क्याल्कुलेसन गरेर हेर्न सक्नुहुन्छ 10.1 किलो न्यूटन मिटर है किलो न्यूटन मिटर र यदि मैले यो ई र बी माथि हेर्नुस् यो ई र बी जुन छ यो दुईटाको बीचमा मैले मोमेन्ट लियो भने कति आउँछ त्यो हेर्नु पर्यो एभरेज भन्दा माथि आयो भने त्यो भन्दा के छ माथिबाट यसरी प्लट हुन्छ किनभने यो माथि भनेको अहिले यो 10 छ भने माथि भनेको यो 11 यहाँ गयो 11 12 13 जति आयो यो माथि जान्छ यदि त्यो भन्दा कम छ भने यसरी तलतिर जान्छ फेरि एकचोटी यो हेरौँला एभरेज कति आयो हाम्रो एभरेज 10.1 जति आयो अब के गर्ने भने चाहिँ मैले बीचमा एकचोटी के छ मोमेन्ट लिने बीचमा मोमेन्ट निकाल्ने कहाँबाट यो टोटल बीच सम्मको यहाँ यो पार ए सम्मबाटको सबै मोमेन्ट निकाल्ने त्यो कस्तो भन्न खोज्यो भने चाहिँ जस्तै बेन्डिङ मोमेन्ट यो हेर्नुस् लेखेको एट मिड पोइन्ट अफ ईबी मा मैले के गर्नु पर्यो बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो त्यसको लागि के गर्ने आरएवाई इन्टु अब डिस्टेन्स पनि यहीसम्म लिने अब यो पछाडीको नलिने बीच पोइन्टमा निकाल्ने छ भने यही पोइन्टमा बसेर लेफ्टतिर हेर्नुस् ल यो आरएवाई इन्टु यो मोमेन्ट दिने तरिका म एकचोटी फेरि भन्छु हामीले के छ भनेपछि यो मिड पोइन्टमा टोटल यो बीममा आउने मोमेन्ट कति छ भनेर निकाल्न थालेको हो यो हामीले के छ यो साइडबाट हेर्दा पनि हाम्रो उही नै आउँछ र यो साइडबाट हेर्दा पनि हाम्रो उही नै आउँछ जस्तै यो म लेफ्टतिर हेर्यो भने अलि धेरै क्याल्कुलेसन हुन्छ राइटतिर हेर्यो भने अलि थोरै क्याल्कुलेसन हुन्छ त्यति फरक हो मैले लेफ्टतिर हेरेर यो गरेको छु र यसमा म यो भिडियोमा म राइटतिर पनि हेरेर म सिकाउने वाला छु है अब हेरौं अब लेफ्टतिर हेरेर यो मिड पोइन्टमा मात्रै हेर्ने हो भने अब लेफ्टतिर हेर्दा राइट त्यस हेर्न मिल्दैन लेफ्ट मात्रै हेर्नु पर्ने हुन्छ जस्तै आरएवाई भनेको कति छ 20.18 इन्टु 5.5 भनेपछि यहाँसम्म यीसम्म 5 र यो मिड पोइन्ट भनेकोले 0.5 टोटल 5.5 तर क्लकवाइज ल माइनस अर्को के छ 10 छ मोमेन्ट माइनस 50 sin 45 इन्टु 2.5 बुझ्नुहुन्छ यो के छ यहाँसम्म 2 छ अरु बाँकी 0.5 भएर 2.5 भएको र एन्टी क्लकवाइज गर्ने भएकोले यसरी मोमेन्ट लिने भएकोले यसलाई नेगेटिभ गरेको हो र माइनस 10 कहाँबाट आयो भन्नु होला यो 10 भनेको यसकै युडीएल कै इन्टेन्सिटी हो
यो -10 यो हो। अब यसलाई के छ, यो त मैले आधी मात्र लिने हो, आधी मात्रै हो लिने हो भने 10 इन्टु कति हुने भयो, यसको डिस्टेन्स कति हुने भयो, अब 0.5 यति मात्रै हो है, 0.5 0.5 हुने। यहाँ मैले के छ 10 इन्टु 0.5 लेख्छु र हामीलाई के छ मोमेन्टको लागि के भयो, यो 10 इन्टु 0.5 भनेको 10 भनेको युडिएलको इन्टेन्सिटी इन्टु लेन्थ गऱ्यो भने के हुन्छ, यो पोइन्ट लोडमा कन्भर्ट भयो र पोइन्ट लोडमा कन्भर्ट भएपछि पोइन्ट लोडमा कन्भर्ट गरेर चाहिँ हामीले फेरि के छ, हामीलाई मोमेन्टमा लानुपर्ने हुन्छ। मोमेन्टमा लानलाई के छ, फेरि के छ, जति डिस्टेन्स छ त्यसको आधी गर्ने, त्यो भनेको 0.5 डिभाइड बाई के गर्छौँ हामीले 2 गर्छौँ। त्यो गर्दाखेरि हाम्रो के छ 11.35 आउँदो रहेछ। एकचोटि आफै गरेर नि ट्राई गर्नु होला। ल ठिक छ, हाम्रो के छ भनेपछि एकचोटि अब लेफ्टतिर त हेऱ्यौँ हामीले, लेफ्टतिरबाट मोमेन्ट क्यालकुलेसन गऱ्यौँ। अब के छ भनेपछि राइटतिर हेरौँ, यो पोइन्टमा बसेर राइटतिर हेरेर एकचोटि ट्राई गरौँ, त्यही पोइन्टमा कति आउँछ त त्यति हेरौँ। यो अझै सर्टकट हुन्छ। त्यो गऱ्यो भने हाम्रो के हुन्छ, आर म तल लेख्दिएँ है, आर ल हेर्नुहोस् आर बिवाई इन्टु अब इन्टु हाम्रो यो बिचसम्मको डिस्टेन्स कति छ 0.5 छ, 0.5 छ। अब यो क्लकवाइज कि एन्टी क्लकवाइज भन्न कन्फ्युज होला। यो चाहिँ हामीले अघि लेफ्टतिर हेर्दा चाहिँ के छ, अल क्लकवाइजलाई हामीले पोजिटिभ लिन्छौँ भने राइटतिर हेर्दाखेरि हाम्रो के छ ठ्याक्कै अपोजिट हुन्छ। राइटतिरबाट हेर्दा के हुन्छ, अल एन्टी क्लकवाइज पोजिटिभ लिनुपर्ने हुन्छ। राइट लेफ्टमा हाम्रो ठ्याक्कै अपोजिट हुन्छ। हामीले के छ नर्मल्ली हामीले प्राय के हुन्छ, प्राय लेफ्टतिर हेरेर गरिरहेको भएर राइटतिर हेर्दाखेरि अलिकति ध्यान दिनुपर्ने हुन्छ। एन्टी क्लकवाइज भएको छ यो यसरी एन्टी क्लकवाइज बी यु मिड पोइन्टमा बसेर आरबिवाईले एन्टी क्लकवाइज नेगेटिभ। अब के छ अर्को के छ, यो पोइन्टमा बस्दाखेरि के हुन्छ, अर्को एउटा युडिएल फोर्स पनि देखिन्छ। ल हेर्नुहोस् त यो युडिएल फोर्स कतिको छ भनेपछि 10 इन्टु डिस्टेन्स कति जम्मा 0.5 मात्रै हुन्छ डिस्टेन्स। यो गर्दाखेरि पोइन्ट लोड भयो इन्टु यसलाई के गर्नु पर्यो, हाफ गर्नु पर्यो, 0.5 इन्टु 0.5 बाई 2। ल अब के छ, अब यसले कसरी घुमाइरहेको छ, यो पोइन्टमा बस्दाखेरि युडिएलले क्लकवाइज घुमाएछ, राइटतिर हेरेको छ भने क्लकवाइज के हुने भयो, नेगेटिभ हुने भयो। र यो आरबिवाईले जुन एन्टी क्लकवाइज घुमाएको छ, एन्टी क्लकवाइजलाई हामीले सरी यहाँ नेगेटिभ लेखेको छु, यो पोजिटिभ हुन्छ है, यो पोजिटिभ हुन्छ। यति भएपछि यो इक्वल्स टु कति आउँछ, यो इक्वल्स टु यो नै आउनुपर्छ, यो नै आउनु पर्छ। ल टोटल हाम्रो कति आउँदो रहेछ 11.35 आउँदो रहेछ। अब के भयो भनेपछि हाम्रो यो जुन ई र बी सित यसरी लाइन जोड्दाखेरि, जस्तै ई र बीलाई यहाँ मैले बाहिर यसरी देखाएँ, यसरी जोड्दाखेरि बिचमा एभरेज कति आएको थियो, हाम्रो बिचमा एभरेज हाम्रो 10.1 जति आएको रहेछ, 10.1 जति आएको रहेछ। अब अर्को हाम्रो मोमेन्टै लिँदाखेरि कति आयो 11.35 आयो। 11.35 आयो भने यो भित्र गयो कि बाहिर गयो भन्ने कुरा है। अब यो फिगरमा हेर्ने भने के छ, पक्कै पनि जति बाहिर गयो जति ठुलो आयो त्यो भ्यालु तल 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 आउँछ भनेपछि 11 त योभन्दा यो तल तल्लो स्पेसमा पर्ने भयो, यहाँ चाहिँ होइन। अब के हुने भयो त भनेपछि पक्कै पनि यो 10 भन्दा अलिकति माथि आउने गरी के गर्नु पर्यो भनेपछि यसलाई यसरी कर्व जस्तो थोरै यसरी देखाइदिने, यति हो। यसलाई पछि के छ 11 पोइन्ट कति आएको छ 35 कति छ त्यो हामीले देखाइदिनु पर्ने हुन्छ। 11.35 अथवा 34 जति कति आउँछ तपाईँहरूको त्यति हामीले के छ योभन्दा तलबाट यसरी कर्व बनाइदिन्छौँ। स्ट्रेट लाइन भन्न मिल्दैन है। अब चाहिँ यसरी गरेर चाहिँ हाम्रो टोटल हाम्रो के हुन्छ एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम हामीले यसरी प्लट गर्न सक्छौँ। ल अरू न्युमेरिकल हामी अर्को न्युमेरिकलबाट स्टार्ट गर्नेछौँ। अर्को भिडियो हामी अर्को न्युमेरिकलबाट स्टार्ट गर्नेछौँ।